You are listening to the Nepali podcast. मलाई चाहिँ एउटा क्वेसन चाहिँ के सोध्न मन लाग्यो भने तपाईँ अब एज अ सेफ नै काम गर्दै हुनुहुन्छ होइन अहिले बिजनेस ओनर तपाईँले एज अ सेफ काम गर्नुभयो अहिले चाहिँ बिजनेस ओनर एउटा लाइक फुड ट्रक चलाइरहनु भएको छ होइन तपाईँको अहिलेसम्म चाहिँ तपाईँ यहाँ कसरी चाहिँ आइपुग्नुभयो यो फुडको लागि तपाईँको लभ प्यासन चाहिँ कहाँबाट आयो थियो के चाहिँ यसको बिहाइन्ड द सिन स्टोरी चाहिँ बिहाइन्ड द सिन स्टोरी अब ठ्याक्कै भन्नुपर्दा हेर नेपालमा मैले कुनै पनि त्यस्तो वाउ मेरो चाहिँ एक्सपिरियन्स छैन होइन अब कहीँ ठाउँमा गइयो होला फुड लभर हो होइन तर फुड किचनमा गएर त्यसरी काम गरेर उ गरेर कुनै पनि एक्सपिरियन्स छैन नेपालमा चाहिँ तपाईँको एज अ सेफ एक्सपिरियन्स छैन कसरी सेफ हुन पुग्नुभयो तपाईँ एउटा समयको माग भन्छ नि ठ्याक्कै यहाँ आउँदाखेरि अब कुन चाहिँ भिसामा आउन सकिन्छ होइन कसरी आउन सकिन्छ अब अलिकति स्किल हुनुपर्छ क्या अस्ट्रेलियामा के छ भने जे जस्तो भए पनि एउटा स्किल मान्छेलाई अलिकति प्रायोरिटी दिन्छ होइन अब यहाँ आएर अब धेरै जसो अहिले पनि अझ त्यही विषयमा पढ्दाखेरि कुकरी पढ्दाखेरि अलिक सस्तो छ धेरैजना लागिरहेको छ होइन अब उनीहरूले त्यसैलाई चाहिँ कन्टिन्यू गर्यो भने होइन त्यही अनुसार चाहिँ डेभलप हुँदै जाने त हो नि अब सुरुमा आउँदाखेरि चाहिँ म पहिला ट्रेनिङ लिएँ होइन अब नेपालमै चाहिँ कुनै कता एउटा ट्रेनिङ इन्स्टिट्युट थियो होइन अब त्यहाँ गइयो यसो हेऱ्यो होइन पहिला रिसर्च गरियो पहिला स्टुडेन्टमा आउन सकिन्छ कि अब म त साइन्स ब्याकग्राउन्डको मान्छे होइन पढ्दाखेरि साइन्स अनि त्यसपछि फुड अब तर रिलेटेड चाहिँ छ फेरि होइन कतै रिलेटेड छ होइन र हाम्रो कस्तो छ भने अलिकति पढ्दै गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली हुनु पऱ्यो क्या जे कुरा पनि अब तिमी साइन्सको चाहिँ अब स्क्वायर बिस्क्वायरको फर्मुला पढ्छौ खोइ चाहिँ प्र्याक्टिकलमा के छ कहिले युज गर्यो छैन नि होइन तर एटलिस्ट तिमीले चाहिँ होइन फुड कति टेम्परेचरमा चाहिँ गर्दाखेरि तिमीलाई सेफ हुन्थ्यो भने तिम्रो हेल्थ चाहिँ राम्रो हुन्थ्यो नि त तिमीले घरमा बनाउँदाखेरि त्यो किसिमले बनाउँदाखेरि तिमी चाहिँ हेल्दी त रहन्थ्यो नि त होइन सामान्य कुराहरू खाना कति दिनसम्म फ्रिजमा राख्नुपर्छ कति दिनसम्म राख्नु हुँदैन कति टेम्परेचरसम्म चाहिँ ठिक हो त्यस पछाडि चाहिँ अफ हुन्छ खाना त्यो कहिले पढ्यो तिमीले पढेन भने हो ठ्याक्क मैले यसैलाई चाहिँ युज गर्दाखेरि यसो सोचेँ होइन अब योभन्दा पनि अलिकति हामी के गर्न सकिन्छ त त्यहाँ गएर होइन त्यो हेरेँ होइन अब त्यसमा चाहिँ ट्रेनिङमा उसमा गएँ त्यस पछाडि म भिजिट पनि गरेँ अब दुबई गएँ सिङ्गापुर गएँ होइन खानाकै रिसर्च लाइक पढ्नको लागि त्यस पछाडि म अप्लाई पनि त्यहीँबाटै गरेँ अब मैले होइन गर्दाखेरि चाहिँ अब एकजना सर हुनुहुन्थ्यो अब उहाँ चाहिँ अहिले यता इन्सुरेन्स कि केमा चाहिँ हुनुहुन्छ होइन अनि उहाँले चाहिँ सजेसन दिनुभयो क्या ल यसो यसो गर होइन किन भन्दाखेरि हामीले अब त्यो बेलामा त एउटा थाहा हुँदैन नि त कतिपय कुराहरू अब आफूले चाहिँ नदेखिकन होइन नबुझिकन अथवा त्यहाँ नपुगिकन केही कुराहरू थाहा हुँदैन उहाँको यहाँ मान्छेहरू रहेछ होइन अस्ट्रेलियामा नि बुझिदिनु भयो होइन बुझे पछाडि त्यति बेला सायद 457 भिजा भन्ने थियो कति सालतिर कुरा यो 2016 होला सायद यो धेरै अगाडि त रहन्छ त हुन त 18 मा पछाडि बन्द भयो अब अहिले चाहिँ कस्तो छ भने त्यही कुरालाई उस गर्ने भने फेरि स्किल एसेसमेन्ट गर्नुपर्ने स्किल भयो त्यति बेला अलिकति सजिलो चाहिँ थियो होइन त्यो सजिलो भयो हुनाले चाहिँ हामीलाई पनि सजिलो भयो होइन मैले त्यसपछि त्यही अनुसारको डकुमेन्ट मिलाएँ होइन डकुमेन्ट मिलेपछि यहाँको कम्पनीसँग चाहिँ स्पोन्सर गरे पछाडि ल ठिक छ भनेर स्टार्टिङ गर्दैखेरि चाहिँ जुन बेसिकबाट गरियो नि त किनभने यहाँ त देखिहाल्यो तिमी पनि अब यहाँ कतै किचनमा छिर्यो होला काम गर्यो होला होइन त्यस्तो वाउ केही पनि छैन क्या छैन ठ्याक्क गयो होइन 2 दिनमै हामीले मजाले काम गर्न सकिन्छ तर के हो भने त्यसमा चाहिँ प्यासन चाहियो तर यस्तो पनि हो फेरि प्यासन त आफ्नो ठाउँमा छँदैछ न त मान्छे टिक्नै सक्दैन होइन कतिपय बेला फ्रस्ट्रेसन पनि त आउँछ नि त बिचमै गर्दाखेरि हो कि भन त त्यो किचनमा छिरिसकेपछि 2 दिनमै मान्छे फ्रस्ट्रेट भएर गएको पनि छ क्या धेरै त किचनको त्यस्तै नै हो किचनमा फ्रस्ट्रेसनै बढी हुन्छ होइन तर एउटा तपाईँले भने एउटा प्यासन चाहिँ चाहियो नै तर मलाई राम्रो लागेको चाहिँ के भन्नुहुन्छ भने सिस्टम छ क्या हो होइन जो मान्छेले नि काम गर्न सक्ने गरी एउटा स्ट्रक्चरल तरिकाले सिस्टम बनाएको जस्तो तिमी गयो ठ्याक्क बुझिहाल्छौ क्या तिमीले मेरो पार्ट यति हो भन्ने ठ्याक्क हुन्छ नि यो त पजलको पिस जस्तो क्या यसको काम यो यसको काम यो यसको काम यो टक्क मिल्यो भने चाहिँ पजल कम्प्लिट भयो जस्तो अब उदाहरणको लागि बर्गरकै कुरा गरौँ न होइन बर्गर बनाउँदाखेरि चाहिँ तिमीलाई चाहिँ अब लेटिस चाहियो होइन अब तिमीले चाहिँ टक्क पखाल्यो उ गर्यो एउटा प्रेप गरेर साइडमा राख्यो होइन रेडी टु गो हुन्छ होइन टक्क ग्रिलमा हाल ट्याक्टु गर होइन त्यो सबै कुरा ट्याक्क हेरेपछि तिमीले त्यहाँ हाल्ने हो यसो 2 दिनमा सिकिन्छ क्या होइन जो एउटा लाइक स्ट्रक्चरल सिस्टम चाहिँ राम्रो बनाएको छ त्यही फुडहरू इजी छ र कमर्सियल छ क्या अघि नै मैले भने जस्तो